महात्माहरूको यहाँ सँग मिल्यो धन्य मलाई प्रभु। अब धेरै समय नलगाएर म हजुरसँग केही प्रश्न गर्दछु। यो मनुष्य जीवन बडा दुर्लभ छ। हजुर त योगीहरूका परम गुरु हुनुहुन्छ। हजुर सम्पूर्ण सिद्धिका दाता भइबक्सिन्छ। अत शिक्षानि संसिद्धि योगिनां परम गुरु पुरुषस्य यत् कार्यं नियमानस्य सर्वथा। नियमान पुरुषको निमित्त नियमान मनासँग व्यक्तिको निमित्त गर्न भने जुन कार्य हो त्यो कार्य हजुरले बताइबक्स्यो। अब मरणासँग को छन्? ओछ्यानमा परेको मलमूत्रमा परेको मात्रै व्यक्ति मरणासँग हुन्छ होइन। हामी सबै मरणासँग जन्मेपछि मर्नुपर्छ। कहिले मर्ने त भन्दा ठेगाना छैन। आज हो कि भोलि हो कि पर्सि हो, एक दिन अवश्य मर्नुपर्छ। कुनै ठेगाना छैन, कुनै हाम्रो हातमा छैन, कुनै हाम्रो बसमा छैन। त्यो त भगवानको बसमा भगवानको हातमा छ। कहिले कहाँ लानुपर्छ, कहिले के गराउनु पर्दछ, कहिले रोग व्याधि के उत्पन्न गराउनुपर्छ उहाँकै हातमा, हाम्रो हातमा छैन। त्यस कारणले हामी पनि मरणासँग हामीहरूको निमित्त गर्नु भन्ने कार्य के हो यो हजुरले बताइबक्स्यो। के कुरा सुन्नुपर्छ अन्तिम अवस्थामा, के कुरा जप्नु पर्दछ, के कर्म गर्नु पर्दछ, अब कसको स्मरण गर्नु पर्दछ, कसको भजन गर्नु पर्दछ, अथवा विपरीत कुन के छ, कुन त्याग गर्नुपर्छ के छ, हजुर सबै कुराहरू बताइबक्स्यो। हजुर परम गुरु भइबक्सिन्छ। यस प्रकारले परीक्षित महाराजले सुखदेवजीसँग प्रार्थना गर्नुभयो, सोध्नुभयो। श्री भक्तवत्सल भगवानको महाराज खुसी हुनुभयो। यसो हेर्नुभयो, महाराज अहिले बडा राम्रो प्रश्न गर्नुभयो। यदि सुन्दर प्रश्न गर्नुभयो, त्यो प्रश्न केवल हजुरको हित होइन, लोकहित, सारा संसारको कल्याण गर्ने त्यसको कुरा हजुरले सोध्नुभयो। आत्मविद सम्मत पुंसामले ठुला ठुला ज्ञानी महात्माहरूले पनि त्यस्तो प्रशंसा गर्ने त्यस्तो प्रश्न गर्नु, आत्मज्ञानी महापुरुषहरूले पनि त्यस्तो प्रश्न गर्नु, आदर गर्ने त्यस्तो प्रश्न के सुन्ने भनेर हजुरले सोध्नुभयो नि। अब सुन्ने कुराहरू हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, एकाग्र भएर। श्रोतव्यानि निराजेन्द्र नृणां सन्ति सहस्रश अपश्यताम् आत्मतत्त्वं गृहेषु गृहमेधिनाम्। गृहस्थको निमित्त सुन्न पर्ने धेरै छन्। के छन्? अनन्त शास्त्रं बहुलाश्च विद्या अल्पश्च कालो बहविघ्नता च। अनन्त शास्त्र, शास्त्र धेरै छ। अनन्त शास्त्र, शास्त्र कति छ भनेर थाहा नै छैन। अनन्त शास्त्र, अब त्यो शास्त्रमा के विषयवस्तु छ भने घर परेको कुरा। अनन्त शास्त्र बहुलाश्च विद्या, समय कति छ? थोरै। अल्पश्च कालो, थोरै समय छ। थोरै समय पनि केही राम्रो काम गर्न आँट्यो भने बहविघ्नता छ। राम्रो काम गर्छु भनेर के आँट्ने बित्तिकै विघ्न आइपुग्छ। सत्ता लगाउँछु भनेर कहिले के भनियो, सङ्कल्प गर्यो, यो लगाउँछु भने कहिले के मिल्दैन, कहिले के मिल्दैन, बहविघ्नता छ। अल्पश्च कालो, थोरै समय छ। आदि पनि थोरै छ, भोलि पनि थाहा छैन। त्यस कारणले यो जुन सार वस्तु जहाँबाट मिल्दछ त्यही सार वस्तुको ग्रहण गर्नुपर्दछ। श्रोतव्यानि निराजेन्द्र नृणां सन्ति सहस्रश, हजारौं छन्। बहुशाखा हीनं बुद्धयोः अव्यवसायिना, घर गृहस्थीमा रहेका अव्यवसायी भएका अर्थात् निश्चय गर्न नसक्ने भएका हामी अज्ञानी जनहरूको निमित्त धेरै कुराहरू छन्। ती कुराहरूलाई मनन गरेर विचार गरेर अपश्यता आत्मतत्त्वं गृहमेधिनाम्। हामीले देश संसार देखेका छौँ, तर देखे पनि सबैको मृत्यु भइरहेको छ, सबैतिर भइरहेको छ। यो हुँदा हुँदै पनि हामीले वास्तविक जुन तत्त्व हो, वास्तविक जुन वस्तु हो, त्यो वस्तुलाई देखेका हुँदैनन्, जानेका हुँदैनन्। हाम्रो समय त्यसै बितेको हुन्छ। सारा उमेर बित्दै गएको हुन्छ। सुतेर अज्ञानमा हाम्रो बितिरहेको हुन्छ, निद्रमा। केही समय स्त्री प्रसङ्गमा बितेका हुन्छ, केही समय धन कमाउनको निमित्त खाइ धन भन्दै यताउति बितिरहेर बित्छ। केही समय कुटुम्बको भरण पोषणमा बितिरहेको हुन्छ, तर थाहा छैन। कहीँबाट केही सम्पत्ति मिल्यो भने पनि
कसको निमित्त स्त्री पुत्र शरीर आदिको निमित्त हामीले समर्पण गर्दछ। दया प्रत्यक्ष स्वात्म सैन्य स्वतः असत हुन् नाशवान हुन् यी दुःखका कारण हुन् भन्ने कुरा थाहा पाइ पनि हामी के गर्छौँ भन्दा कमाएको सम्पत्ति भएको सम्पत्ति हाम्रो जीवन सबै समर्पण गर्दै जान्छौँ। तेजाम प्रमुखको निधन पश्चात नपिन पश्यति यिनीहरूको पनि मृत्यु छ यिनीहरूबाट पनि दुःख सबै चिज छ हुँदाहुँदै देख्दै पनि नदेखेको जस्तो गर्छौँ हामी संसारमा। त्यसकारणले तस्मात् सर्व भगवान् ईश्वरो हरि श्रोतव्य कीर्तितव्य छ। त्यसकारणले महान परीक्षित भगवान् हरि एकमात्र सबैको कल्याण गर्नेवाला सर्वैका आत्मा सर्वशक्तिमान भगवान् श्री हरि वैभव उनैको विषयमा श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य उनै भगवानको विषयमा सुन्नु। वेदले उपनिषदले पनि के भन्छ श्रोतव्य सुन सुन्दै जाऊ आज सुन भोलि सुन श्रोतव्य अनि मन्तव्य मनन सुन सुनेर मात्रै हुँदैन चितलाई मन्तव्य निधिध्यासितव्य त्यो मनन गरेको कुरालाई पालना अनि पालना गरिसकेपछि अनि बल्ल त्यसलाई अनि अरूलाई उपदेश दियो पढ अनि बुझ अनि सम्झ अनि आचरण गर अनि मात्रै भन। त्यसरी चाहिँ संसारमा रहनुपर्दछ। त्यसकारणले श्रोतव्य कीर्तव्य स्मर्तव्य इच्छितव्य संसारबाट यदि अभय चाहियो भने भगवानको शरण मात्र सबै अभय संसारमा भएछ के चाहिँ छैन। जस्तै भनेको छ नि भोगे रोग भयं सुखे क्षय भयं भय रोगमा पनि भय छ सुखमा पनि भय छ सन्तानमा पनि भय छ विद्यामा पनि भय छ। विष्णु पदं निर्भय निर्भय कहाँ हुन्छ भगवानको चरणलाई समात्यो भने निर्भय हुन्छ भगवानलाई पक्रियो भने निर्भय हुन्छ। त्यही नै हामी संसारमा बाँचेको सार पनि त्यही हो। त्यसकारणले जन्मलाभ पुंसा अन्ते नारायण स्मृति अब अनेक प्रकारको उपाय गर्दा पनि भगवानको स्मरण गर्न सकेन भने हाम्रो दुर्गति हो दुर्दशा। हामी बाँचेको सार के हो भगवानलाई सम्झनु भगवानको स्मृति रहिरह्यो। त्यही भन्नुको लागि नै हामी बिहान बेलुका चाहिँ जप पूजा भजन कीर्तन तथा प्रवचन आदि सुन्ने कारण के हो त भन्दा हाम्रो अघि नै बताएँ यो अनादिकालदेखिको अन्धकारले भरिएको गुफामा बत्ती बालिरह्यो भने के हुन्छ उज्यालो छरिन्छ बत्ती निभ्यो भने बस फेरि फर्किन्छ। त्यसकारणले बत्ती निम्न दिनु भएन ज्ञानको ज्योति बालिराख्नु पर्यो। जन्म लाभ फलपुंसा अन्ते नारायण स्मृति त्यही अन्तिम स्मृति दिलाउनुको निमित्त नै इदं भागवतं नाम पुराणं ब्रह्म संहितं यो श्रीमद् भागवत द्वापरको अन्तिममा भगवत स्वरूप भएको वेद तुल्य कल्याण गुणहरूले भरिपूर्ण भएको यो महाभारत महापुराण श्रीमद् भागवत कृष्ण द्वैपायन वेदव्यासजीले यसलाई मनोरचना गर्नुभयो अनि सुखदेवजी महाराजले पढाउनुभयो। मैले अध्ययन गरी भन्नु छ म निर्गुण उपासक हुँ तापनि भगवानको महिमाले खिचेर आएर मैले यो गरेँ। त्यसकारणले राजन तपाईँले चिन्ता लिनु पर्दैन तपाईँलाई त 7 दिन रहेछ एकै क्षणमा पनि आफ्नो कल्याण गर्छन्। तपाईँले थाहा छैन अहिले एकजना खटमाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो उहाँले देवताहरूको सहयोग गर्नुभयो ठुलो सङ्ग्राम अन्तिममा उहाँले के गर्नुभयो त भन्दा सङ्ग्राममा त्योहरूबाट चाहिँ विजय हासिल गरिदिनु भयो। अन्तिममा चाहिँ देवताहरूले भन्नु वरदान के चाहिँ माग्नुहोस् भने खटमाङ्ग राजाले भन्नुभयो मलाई वरदान दिनुहोस् भने मोक्ष देऊ भने देवताले भन्नु मोक्ष त म हामी दिन सक्दैनौँ मोक्ष दिन सक्दैनौँ मलाई अरू के चाहियो त मेरो भइदिएमा भएको सम्पत्ति छ मलाई सम्पत्ति चाहिएको छैन। देवताहरू हुनुहुन्छ हजुर सबैले भूत भविष्य सबै जान्नुहुन्छ मेरो आयु थाहा पाउनुहुन्छ मेरो आयु कति छ यति भनिदिनुहोस्। देवताले यसो विचार गरे हजुरको आयु त छैन केवल एक क्षण क्षण मुहुर्त केही मुहुर्त छ हजुरको। त्यसकारणले हो केही समय छ भनेदेखि तुरन्त मलाई अहिले भर्खरै यहाँबाट अहिले पुर्याइदिनुहोस् किन मन अयोध्यामा थियो नि जबसम्म मन जान्छ त्यो ठाउँमा नपुगेछ भने वैराग्य उत्पन्न हुँदैन। घरद्वार त्यागेर पहिलेको घरद्वार सबै मनमा लिएर अन्यत्र गएर बस्यो अहिले घर त्यागेर आएँ भनेर त्यो जागिँदैन मनद्वारा त्याग्नु। राजा खटमाङ्ग राजा स्वर्गमा हुनुहुन्थ्यो
देवताले तुरन्त एक मुहूर्तमा चाहिँ अयोध्या ल्याइदिनु भयो। अयोध्यामा ल्याएपछि भगवानको ध्यान गरेर वैराग्य उत्पन्न गराउनु भयो। तुरन्त वैराग्य उत्पन्न भयो, सब त्याग्नु भयो। परम मुहूर्त विदितम घटित श्रेयसे यत्र हाम्रो कल्याणको मार्गमा अप्नाउनु भयो, अर्थात् भगवानलाई प्राप्त गर्नु। तपाईँको साथ दिन छ, त्यसकारणले चिन्ता दिनु पर्दैन। अन्तिम समय आइसकेपछि सबैभन्दा पहिलो खुड्किलो भनेको वैराग्येन अस्त्रेण, वैराग्य अस्त्र हुनुपर्दछ संसारमा। त्यसपछि पुण्य तीर्थ, पुण्य तीर्थ भनेको महापुरुषहरूको, भगवानका भागवतको, भगवानका भक्तको सङ्गत गर्नुपर्दछ, आचार्यको शरणमा जानुपर्छ। पुण्य तीर्थ भनेका भगवानका भक्तहरूलाई, भागवतहरूलाई उहाँको शरणमा जाने अनि त्यहाँ गएर अनेक प्रकार ज्ञान उपदेश प्राप्त गरेर अनि एकान्तमा बस्ने, आसन जित्ने अनि मनद्वारा ध्यान गरेर प्रणवको ओमको चिन्तन गरेर रहने, यसरी बस्नुपर्छ। सबै चिजले ध्यान गरेर बिस्तारै बिस्तारै अब सूक्ष्म रूपको ध्यान गर्न सकिँदैन। सूक्ष्म रूपको ध्यान गर्न नसक्ने भएको हुनाले यहाँ ध्यानको प्रक्रिया बताउनुको लागि स्थूल रूपको ध्यान गर्ने, स्थूल रूपको ध्यान गरिसकेपछि बल्ल सूक्ष्म रूपको ध्यान गर्न सकिन्छ अनि भगवानलाई प्राप्त गर्न सकिन्छ। यहाँ ध्यानको महिमा बताउनुको यो विराट सबै संसार भगवानको स्वरूप, पातालदेखि लिएर माथिसम्म सत्यलोकसम्म सबै भगवानको स्वरूप हो। यो स्वरूपको चिन्तन गर्दै गर्दै जाने, बिस्तारै बिस्तारै चिन्तन गर्दै गर्दै जाने, यसै धारणाद्वारा ब्रह्माजीले भगवानलाई प्राप्त गर्नुभएको छ। श्रीजीको आदिमा सुरुमा प्रारम्भको समयमा ब्रह्माजीलाई यही धारणाद्वारा भगवानलाई प्राप्त गर्नुभएको छ, सृष्टि विषय ज्ञान प्राप्त गर्नुभएको थियो। यही ध्यान धारणाद्वारा योगीजनहरूले आफ्नो शरीरलाई त्याग्दछन्, त्यसलाई सत्य मुक्ति र क्रम मुक्ति भनिन्छ। कोही योगीजनहरूले यही ध्यानद्वारा, योग साधनाद्वारा भगवत प्राप्त गर्ने यदि चाहना इच्छा भयो भने यो शरीरमा 101 भनौँ हजारौँ नारी छन्, हजारौँ नारी मध्येमा 101 नारी प्रधान छ। त्यसमा पनि सुषुम्ना नाम गरेको नारी छ। त्यो नारीद्वारा अनि आफ्ना चरणको कुर्कुचाले मनोभावलाई चाहिँ दबाएर ध्यान गरेर अनि त्यो प्राणका वायुलाई बिस्तारै ब्रह्म भेदन गरेर यहाँबाट चिन्तन गरेर सिधै भगवानको लोकमा जाने यो सत्य मुक्त भनिन्छ। भनौँ भक्तिदादी मार्गबाट भगवानलाई प्राप्त गरिने एउटा मार्ग छ। अनि अर्को मार्ग छ ठुलो मार्ग भनिन्छ, जुन देवको उपासना गरिन्छ अथवा जुन ठाउँमा जाने इच्छा छ त्यो ठाउँमा ब्रह्मलोक, शिवलोक, देवलोक, जुनसुकै लोकमा जाने इच्छा छ त्यो लोकमा गएर अनि उनीहरूको जतिखेर मोक्ष हुन्छ त्यतिखेर उनीहरूको साथमा मोक्ष हुने, त्यसलाई भनिन्छ क्रम मुक्ति। यस्तो प्रकारको मुक्तिको वर्णन गर्दै अगाडि बढ्नु अर्तिराति मार्गको वर्णन गर्नु बडा विचित्र अर्तिराति मार्गको वर्णन छ। त्यो वर्णनको साथसाथमा त्यति दिलाउने केही छ भने भगवान कृष्णको जुन अनन्य प्रेममय जुन मार्ग हो त्यो मार्गलाई छोडेर संसारमा कुनै मार्ग छैन। तस्मात् सर्वात्मनागादं हरि सर्वत्र सर्वदा, कुनै भगवान हरिको नै सबैतिर सबै प्रकारले कथा सुन्नुपर्दछ, भगवानको कीर्तन गाउनुपर्छ, उनीको स्मरण गर्नुपर्दछ। यही कथाद्वारा, यही स्मरणद्वारा अनि हृदयमा रहेका विषय रूपले विषय भरिएको जुन अज्ञान हो, अन्यथा ज्ञान हो, विपरीत ज्ञान हो, यी सबै मैलहरू हट्दै जान्छन्, शुद्ध हुन्छ अनि भगवान श्रीकृष्णको जुन चरण कमलमा उसलाई प्रेम भक्ति जाग्दछ, त्यस प्रकारको भक्तिको उसलाई प्राप्त हुन्छ। त्यस्ता परम कामन कथाहरू छ। महाराज तपाईँलाई यदि संसारमा जाने इच्छा छ भने विभिन्न देवी देवताको उपासना पनि बताउनुहुन्छ कि उपासना गरेर हजुरलाई संसारबाट भनौँ फेरि संसारमा रहने इच्छा छ भने विभिन्न देवी देवताको उपासना गर्नुहोस् भनेर सबै कुराहरू बताउनुहुन्छ। तर परीक्षित महाराजलाई अरू कथामा कुनै रस आउँदैन। भर्खर जन्मेको बालकलाई आमाको दुधभन्दा अरू प्यारो हुँदैन। त्यस्तै प्रकारले राजा परीक्षितलाई पनि भगवानको कथा भन्दा पनि भागवतको कथा अत्यन्त प्यारो हुन्छ। यस्ता भगवानका परम पावन चरित्रलाई श्रवण गर्नुहुन्छ। परीक्षित महाराज सानैदेखि भगवानको साथमा खेल्ने हिँड्ने बुझ्ने गर्नुभएको। यस्ता भगवानलाई सुगदेवजी महाराज पनि भगवानको त्यस्तै परम भक्त हुनुहुन्थ्यो। त्यस्तै परम ज्ञानले परिपूर्ण भएको श्रीमद् भागवत महापुराण यस्ता कथाहरू बताउनुहुन्छ। अन्तिममा भन्नुहुन्छ सौनकादिले सुन्नुहुन्छ, यदि भगवानको कथा कसैले सुन्दैन जान्दैन भनेदेखि विरेवको रुद्रमा विक्रमार्य नशृणुत कर्णकुटे नरस्या, हामीलाई यो कान मिलेको छ नि त, यो कान मिलेको छ भगवानको कथा हाम्रो कानले सुन्दैन भने यो कान होइन। यो कान के हो त भन्दा
खेतमा धान हुन्छ, गहुँ हुन्छ, त्यो धान खान, गहुँ खान मुसाले अनेक प्रकारका चुलाहरू पारेका हुन्छन्, पाल पारेका हुन्छन्। त्यही दुलोको समान यो कालको दुलो हो। अनि त्यो मुसाले दुलो बनाउँछ, त्यो दुलोमा गएर विषालु सर्प गरेर बसिदिन्छ अनि आफूले पनि बाँच्न पाउँदैन मुसाले। त्यस्तै प्रकारले यो कान मिलेको छ, तर यो कानमा विषय रूपी विषले भरियो भने भगवानको कथाले आश्रय पाएन भने त्यो विषालु जुन सर्प हो, विषय रूपी सर्प त्यसले कसरी हामीलाई पनि तल्लो कामतिर अर्थात् नरकतिर चाहिँ धकेल्दछ। त्यसकाले भगवानको कथा सुन्न मिलेको यो कान हो। यो कानले कथा सुन्नुपर्छ, जिउराले भगवानको गुणगान गाउनु पर्दछ। यो जिउरो पाएर पनि यदि भगवानको गुणगान गाउनु सकेन भने तर गरेर ठाकुरले बोलेको जस्तो ठाकुरको जस्तो यो तत्त्वले जिउ हामीलाई काम छैन। जिउहा सती दातु के वस्तुता नोचो पकाए तिरुगाए गाता। यो शिवले भगवानको भागवतको चाहिँ चरणमा झुक्दैन, साष्टाङ्ग दण्डवत गर्दैन भने यो शिवले संसारमा खारो गर्नु पर्दैन। त्यसकारणले भगवानको कथा नै सबैभन्दा उत्तम कथा हो। कथा सुनेर संसारमा निर्वाह गर्नुपर्दछ भन्दै भन्दै आजको यो द्वितीय स्कन्धको जुन कथा सुकदेवजी महाराजको जुन आगमन, सुकदेवजी महाराजले अब परीक्षितलाई श्रीमद् भागवतको कथा भोलिको प्रसङ्गबाट सुनाउनुहुन्छ। यहाँ सुकदेवजी महाराजले भगवानको स्मरण वन्दना आदि गर्नुहुन्छ। यी सबै कथाको प्रसङ्गहरू धेरै भगवानका अनेक प्रकारका कथाहरू छन्, हामी सुन्न पाउँदछौँ। अब समयको अभावले अब छोटकरीमा यहाँ सीमावलोकन भनौँ गर्दै गर्दै हामी अगाडि बढ्यौँ। समय पनि धेरै लिएकोमा यहाँको सबैबाट क्षमा चाहँदै आजको कथालाई चाहिँ विश्राम गरौँ। एकछिन भगवानको गुणगान गाउँ, त्यसपछि आरती अनि तीर्थ प्रसाद पञ्चामृत सबै लिएर अनि आफ्नो लाग्नेछौँ। त्यसपछि साँझमा महात्म्य हुन्छ, एक अध्याय अनि महात्म्यपछि भजन कीर्तन हुनेछ। श्री कृष्णचन्द्र भगवानको गोविन्द जय जय गोपाल जय जय देवा रे। ओम जय जय देवा रे। दीनमाई मंडल मंडल अवखान नगे मुनि जन मानस मुनि जन मानस जन रंजन यदुकुल नलिन दिनेश यदुकुल नलिन दिनेश जय जय देव रे। ओम जय जय देव रे। मधुपुर मदक विनाशन गरुडासन सुरकुल के निदान सुरकुल के निदान जय जय देव रे। ओम जय जय देव रे। अमल कमल दललोचन भवमोचन रे। त्रिभुवन भवन निदान जयुवन भवन देव रे। ओम जय जय देव रे। तव चरणे प्रणतावयमिति भावय रे। कुरु कुशलं प्रणतेषु कुरु कुशलं प्रणतेषु जय जय देव रे। ओम जय जय देव रे। श्री जय देव कवेरिदं कुरुते मुदं मङ्गलमुज्ज्वलगीतं जयङ्गलमुज्ज्वलगीतं जय जय देव आचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलं नित्यश्री नित्यमङ्गलम्। आत्मा फुल हरि ओम गिरियाणदेवे समयार्पितानि पर्वहरे श्री तुलसी देवतानि फूल अलि धेरै अर्चना अलिकति रत्नानि धन धान्यानि छत्राणि पुराणि च
सर्वधर्मांच संत्यज्य सर्वकामांच साक्षरात् लोकविक्रांत तरुणं शरणं ते वदम्मिवो मम देव पिता लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुवर्यान् नत्वसमस्त्यधिककृतन्यो तस्मात् प्रणम्य प्रणिधाय काय प्रसादयित्वामहमी समिध्यं लक्ष्मी प्रसीद सततं मम तां शरण्ये। श्री पुराण पुरुषोत्तमाय नमः। मंत्र पुष्पांजलि समर्पयामि। ओम केशवाय नमः। केशवाय नमः। ओम नारायणाय नमः। ऋषिकेशाय नमः। पद्मनाभाय नारायणाय विश्वक्षेण श्री नमः भवाय कमलाय ओम सुदर्शनाय नमः। शेषाय श्री गरुडाय नमः। श्रीमते विश्वक्षेणाय नमः। अस्मद् गुरुभ्यो नमः। ओम गायतु तेल रहनु अर्को कप रोगमै सर्वै सपूर्वेराचार्यै सकृतायास्तु मङ्गलम् सत्कृतायास्तु मङ्गलम्। ल आपण शेती अद्यापिहंसुलभकृतिनाथनानाम् एते भवचरण सर्वभावो मोपेणशक्ति करुणा सुसती सुधीया श्रीरङ्गमङ्गलमणिं करुणानिवासं श्रीवेङ्कटाद्रिशिखर लयकालमेघं श्रीहातिशैलशिखरोज्ज्वलपारिजातम् परिक्रमा करूं अब पंचायत डांस गोविंद हरे मुरारे नारायण जय भंजू श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्ष्यं गोपालदेशिकपदाम्बुजदत्तशिक्ष्यं श्रीभूतपट्टणे तीन्द्रमठादिप्राप्तज्येष्ठाश्रमं सतिरिपुमिति राजमीरे। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पदप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे कृतासुतम्। अथ प्रथमोऽध्यायः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो गृहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषे सुतमासीनमभिवाद्य महामतिं कथामृतरसस्वादकुशलः शौनको ब्रवीत्। शौनक उवाच अज्ञानध्वान्तविध्वंस कोटिसूर्यसमप्रभ सूताख्यायि कथासारं मम कर्णरसायनम्। भक्तिज्ञान विरागाप्तो विवेको वर्धते महान् मायामोहनिराशस्सतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणं। श्रेयसमयद्भविच्छ्रेयः पावनानां च पावनं कृष्णप्राप्तिकरं शश्वत् साधनं सर्वदाधुना। चिन्तामणि गुरुः प्रीतो वैकुण्ठं योगिदुर्लभं। सूत उवाच प्रीतिः वसुधा त्वमका लोके मुगा च त्वमनिर्मः ब्रह्मरातो विचार्यैवं सदा देवान् जहासः। अवक्तांस्तांश्च विज्ञाय नरदविसकथामृतं श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। भ्राता सत्यलोके तुलां भगवान् तोलयति विस्मयं परमं ययुः। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठफलदायकम्। सप्ताहेन श्रुतं चैतत् सर्वदा मुक्तिदायकम्। सनकाद्यैः पुरा प्रोक्तं नारदाय तया परैः यद्यपि ब्रह्मसम्बन्धात् श्रुतमेतत् सुरर्षिणा। सप्ताहश्रवणविधिः कुमारैस्तस्य भाषितः। शौनक उवाच लोकविग्रहमुक्तस्य नारदस्यास्ति स्थिरस्य च
विधिस्रवे कुतः प्रीतिः संयोगा कुतचार्य च एकदा हि विशालायां चत्वार ऋषयो मदाः सत्संगार्थं समायाता तदशुस्तत्र नारदं कुमारा ऊचुः कथं ब्रह्मन्दिनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः तवेदं मुक्तसङ्गस्य नोचितं वदकारणं नारद उवाच अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः नापश्यन् कुत्रचित् धर्म मनस्सन्तोषकारकम् कलिना धर्ममित्रेण धरेयं बाधितात्मना सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं दास परिग्रहः तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रयिणो लोभात् दम्पतीनां च कल्कनम् आश्रमा यवने रुद्धास्तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः वीच्यमानशतस्त्रीभिर्बोध्यमाना मुहुर्मुहुः दृष्ट्वा दूरागता सोऽहं कौतुकेन रक्षणं दृष्टमच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहनं परं बहुधा तव वाक्येन तेन चर्चरौ गङ्गाद्याः सरितश्चेन मत्सेवार्थं समागताः तथापि न च मे श्रेयः सेवितायाः सुरैरपि इदानीं शृणुमद्वार्तां सच्चित्तस्त्वं तपोधन वार्ता मे वितताप्यस्ति तां श्रुत्वा सुखमावः उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित् महाराष्ट्रे गुर्जरे जीर्णतां गता तत्र घोरकलैर्योगात् पाखण्डैः खण्डिताङ्गका दुर्बलाहं चिरं याता पुत्राभ्यां संसाचारित्वद्वैपरीत्यं कुतस्थितम् घटते जरठा माता तरुणोदनयाविति अतः शोचामि चात्मानं विस्मयाविष्टमानसा वदयोगनिधे धीमन् कारणं चात्र किं भवेत् नारद उवाच ज्ञानेनात्मनि पश्यामि सर्वमेतत्तवानघे न विषादस्त्वया कार्यो हरीशं ते करिष्यते सूत उवाच क्षणमात्रेण तत् ज्ञात्वा वाक्यमूचे मुनीश्वरः नारद उवाच शृणुस्वावहिता बाले युगोऽयं दारुणः कली तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च जना अघासुरायन्ते शाठ्य दुष्कर्मकारिणः यः सन्तो विषीदन्ति परिषवशेकमाज्जाता मङ्गलं नापि दृश्यते नत्वामभिस्तैः साकं कोऽपि पश्यति साम्प्रतम् उपेक्षितानुरागान्धैर्जर्जरत्वेन संस्थिता सप्ताह सुरु हुनुभन्दा पहिला महात्म्य भनेको भूमिका कुनै पनि ग्रन्थ लेख्दाखेरि कुनै पनि काम गर्दाखेरि पहिला भूमिका तयार गरिन्छ नि भूमिका बनाइन्छ भूमिका बाँडिन्छ पुस्तक ग्रन्थ लेख्दाखेरि पनि पहिला भूमिका लेखिन्छ अनि मात्रै ग्रन्थ प्रारम्भ अब हाम्रो यहाँ नेपालमा प्राय गरेर चलन के छ भनेदेखि सायंकालमा महात्म्य गर्ने चलन छ कहिले पनि केही नभए पनि बिहान संक्षेपमा भागवतको जुन कथा श्रवणको विधि बताइयो कथा श्रवण गऱ्यौँ हामीले अब सायंकालमा अब अहिले यहाँ प्रथम अध्यायको हामी कथा प्रारम्भ गर्दछौँ र यहाँहरू सबै कथाको भन्दा पनि भजन कीर्तनमा अझ रमाउनुको लागि आतुर हुनुहुन्छ जति सक्दो संक्षेपमा चाँडै कथालाई मैले संक्षेपमा छोटकरीमा भन्दैछु थोरै त्यसपछि फेरि हामी भजनमा रमाउनेछौँ श्री भक्तवत्सल भगवानको यो श्रीमद् भागवत भनेको के हो भन्ने कुरा दिउँसोको कथामा अलिकति हामीले सुन्यौं श्रवण गर्यौं यो भागवतको जय घोष यसको महिमा सर्वोपरि छ सारा संसारमा विश्वमा नभएर ब्रह्माण्डमा नै भागवतको सर्वोपरि छ सर्वश्रेष्ठता यसैको सबैले जय घोष गर्न सक्छ विशेष गरेर यो कलियुगमा त झनै अति महत्व छ भगवान र भगवानका भक्तहरूको मनो सत्सङ्गको ठुलो महिमा सत्सङ्ग बिना कसैलाई पनि ज्ञान हुँदैन सत् भनेको के हो त्यो कुरा हामीले बुझ्नु पर्छ हामी दुई चारजना भेला भएर कीर्तन गरेर सत्सङ्ग हुँदैन अहिले धेरै ठाउँमा वृद्धाश्रम धेरै ठाउँमा सत्सङ्ग गर्ने भनेर पनि सम्पर्क हुन्छ
तर सत्सङ्गको वास्तविक यथार्थ स्वरूप के हो भन्ने कुराहरू बुझेका हुँदैनन्। उनीहरूले त भगवानको भजन पनि गाउँछ, अनेक चरित्र पनि गाउँछ, तर सत्सङ्ग भनेको के हो? सत् भनेको भगवानको नाम हो। भगवानका हजारौं नाम छ। हजारौं नाम मध्येमा विष्णु सहस्त्रनाम भनी यहाँहरूले सुन्नुभएको होला। श्रीमद् भागवत गीताको अन्तिममा विष्णु सहस्त्रनाम, त्यसमा भगवानको नाम सत आउँछ। सतै नमः, हजार नाममा सतै नमः भन्ने नाम आउँछ। सत भनेको भगवानको नाम हो। सत भनेको महापुरुषहरूको नाम पनि सत हो, सज्जनको नाम पनि सत हो। मानवहरूले के गर्नुपर्छ त भन्दा सत्सङ्ग भनेको के हो? उनीहरूको साथमा सहवास रहनु। कसको साथमा रहने? भगवानको साथमा, भगवानका भक्तको साथमा रहने। अब त्यहाँ गइसकेपछि के हो सत्सङ्ग? त्यहाँ गएर हामीले गर्छौँ, त्यहाँ गएर भगवानको विषयमा, भागवतको विषयमा। र भगवानको विषयमा भन्दा पनि पहिला हामीले भागवतको विषयमा जान्नुपर्छ। भागवत पनि दुई किसिमको हुन्छ। एउटा भागवत भनेको हामीले ग्रन्थलाई भागवत भन्छौँ, हामीले जुन 7 दिन हामीले सप्ताह सुन्दैछौँ हामीले भागवत सुनेको भन्छौँ। त भागवतको अर्थ के हो? भागवत भनेको भगवानले बताएका वचनलाई पनि भागवत भनिन्छ। भगवता प्रोक्तम भागवतम, भगवानले बताउँदै आउनुभएका, भगवानले उपदेश दिएका यस्ता चरित्रलाई भागवत भनिन्छ। अर्को भागवत भनेको भगवानका जति पनि भक्तहरू छन् ती भक्तहरूलाई भागवत भनिन्छ। भगवानका जस्तै अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, ध्रुव, प्रहलाद, यी सबै के हुन् त भन्दा यी भागवत हुन्। महाभागवत भनेर यहाँहरूलाई भनिन्छ। र यहाँहरू सबै उपस्थित हुनुभएको छ, यहाँहरू पनि महाभागवत, यहाँहरू पनि भागवत। भगवानका असली भक्तलाई भागवत भनेर भनिन्छ। त भगवानको कथा, भगवानलाई चिन्नुभन्दा पहिला भागवतलाई चिन्नुपर्छ। भगवानको कथा गाईको दुध जस्तो हो, भगवानका भक्तको कथा आमाको दुध जस्तो हो। स्तनन्दै बालकलाई सबैभन्दा पहिला आमाको दुध प्यारो हुन्छ, आमाको दुध अत्यन्त हितकर हुन्छ, अत्यन्त पौष्टिक हुन्छ। सकभर बालकलाई अब 1 वर्षसम्म 6-7 महिनासम्म आमाको केवल दुध पिलाउनु भनेर भनिन्छ नि, त्योभन्दा अर्को कुनै पनि पौष्टिक उसको लागि हुँदैन। आमाको दुध यदा कदा कथनचित आएन भएन भने के गरिन्छ भन्दा त्यसको बदलामा भैँसीको दुध होइन, पाउडरको दुध होइन, जुन पाए त्यही गाईको दुध होइन, असली लोकल राम्रो गाईको दुध पिलाउने हो भने त्यो गाईको दुध पौष्टिक हुन्छ। पहिलो आमा जन्म दिने आमा, दोस्रो आमा को हो त भन्दा गौ माता, गौ आमा। गाईले हामीले के भन्छौँ? गौ माता भन्छौँ। भैँसीलाई कहिले भैँसी माता भन्छौँ, बाख्रालाई बाख्रा माता भन्छौँ। हुन त भैँसी पनि खाइन्छ, तर भैँसीलाई कहिले पनि माताको शब्द प्रयोग गरिँदैन, अरूलाई प्रयोग गरिँदैन। किन? औषधि भएको हुनाले। आमाको दुध पहिलो श्रेणी, दोस्रो श्रेणी गाईको दुध हितकर भएको हुनाले त्यसलाई गौमाता भनिन्छ। हो त्यस्तै प्रकारले भगवानको गुणहरूलाई, भगवानको चरित्रलाई बुझ्नको निमित्त, भगवानको चरित्रलाई बुझ्यो जाने भने के हुन्छ? भगवानको बारेमा चिनिन्छ। भगवान कस्तो हुनुहुँदो रहेछ, भगवानलाई प्राप्त गर्न के गर्नु परिरहेछ, भगवानका कस्ता गुणहरू रहेछन्, यी कुराहरू बुझिन्छ भगवानको चरित्र कथा सुनेर। त भागवतको कथा, भगवानका भक्तको कथा सुनेपछि के सुनिन्छ? भागवतको कथा सुनेपछि के सुनिन्छ त भन्दा यो जीवनमा, मानव जीवनमा र संसारमा कसरी जिउने, कसरी आफ्नो जीवन चलाउने, त्यो विषयमा हामीलाई जानकारी हुन्छ, त्यस्तो ज्ञान हुन्छ। कर्तव्य अकर्तव्यको विषयमा हामीलाई ज्ञान हुन्छ। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यसो गर्दाखेरि हाम्रो कल्याण हुन्छ, यसो गर्दाखेरि हाम्रो अहित हुन्छ, यसो गर्दाखेरि वैकुण्ठ गइन्छ, यसो गर्दा स्वर्ग गइन्छ, यसो गर्दा नरक गइन्छ। यो विषय भनेको भगवानको कथाले भन्दा पनि भागवतको कथाले, भगवानका भक्तहरूको कथाले, सत्सङ्गबाट त्यस्तो ज्ञान हुन्छ। त्यसकारण सबैभन्दा पहिला हामीले के जान्नु पर्यो? यहाँ गर्नुपर्ने कर्तव्यको विषयमा, अकर्तव्यको विषयमा
यी विषयमा जानिसकेपछि अनि भगवानको गुणलाई हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तो यो भागवत। त्यसकारणले यो श्रीमद् भागवत भगवानको भगवानलाई प्राप्त गर्न एउटा साधन। त्यसैले अगाडि बताउनुहुन्छ कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा यो भन्दा भगवानको शरणागति भगवानको भक्ति भन्दा अर्को संसारमा कुनै पनि श्रेष्ठ साधन छैन। मानव जीवनको लक्ष्य पनि जीवनको केवल धन सम्पत्ति आर्जित गरेर त्यसलाई सञ्चय गर्न मात्र होइन। जीवनको लक्ष्य भनेको भगवत प्राप्ति हो। यो अमूल्य जीवन हो। यो संसारमा प्रायः हामीलाई मनुष्यत्वलाई अत्यन्त यो अमूल्य जीवन भगवत प्राप्तिको लागि हो, जुन प्राप्त गर्नलाई बडा कठिन छ। तर भगवानको कृपाले यो भागवत सुगम यो भक्ति मार्ग हो। यो मार्ग कस्तो, यो बाटो कस्तो छ भन्दा भक्ति मार्ग कर्म ज्ञान पनि छ। कर्म गर्न यो कलियुगमा हामी सक्दैनौँ। कर्म गर्न बडा कठिन छ। कर्म गर्नलाई चाहिँ अब वर्ण आश्रम चाहियो, आश्रम चाहियो। त्यो आश्रम अनुसार त्यो वर्ण अनुसार कर्म गर्नु पर्यो। बिहान उठेदेखि बेलुकासम्म त्यो गर्ने हामीलाई रुचि पनि हुँदैन, गर्न पनि सक्दैनौँ। एउटा हामीले सामान्य नुहाइ गर्न त जानेका छैनौँ। बिहान बेलुका कसरी चाहिँ खाने हो त्यो पनि हामीले जानेका छैनौँ। कर्म गर्न कहाँ सक्छौँ? एउटा सामान्य व्यवहार पनि हामीले गर्न जानेका छैनौँ, सिकेका छैनौँ भने हामी कर्म मार्गमा हामी पार पाउन सक्दैनौँ। त्यो पनि कठिन हो। अब ज्ञान गर्ने त ज्ञान अघि नै बताइयो अनन्त शास्त्र ज्ञान गर्नलाई शास्त्र छ। अब कुन शास्त्र पढ्दा हाम्रो हित हुन्छ, कुन शास्त्रबाट कुन सार वस्तु निकाल्दा हाम्रो हित हुन्छ त्यो पनि हामीले जान्न सकेका छैनौँ, पढ्न सकेका छैनौँ, बुझ्न सकेका छैनौँ। अब कुन सार तत्त्व ग्रहण गरेर त्यसलाई नित्य ध्यान गरेर नित्य जमेर हाम्रो कल्याण छ त्यो पनि जान्न सक्दैनौँ। त्यसलाई कर्म ज्ञान त्यो पनि कठिन। अब सजिलो उपाय के हो भन्दा भक्ति प्रपत्ति, यो सजिलो उपाय। यो भनेको के हो त भन्दा खुला राजमार्ग, एकदम हाइवे रोड जस्तो के अहिलेको खुला रोड बनाउँछ नि, 1 करोड जाने रोड। त्यसमा पनि थोरै स्पिडमा हुँदैन, 80 90 100 120 25 30 40 त्यस्तो स्पिडमा हिँड्नु पर्दछ। छोटो स्पिडमा हिँडेर हुँदैन। अहिले भारततिर कता रोडहरू बनेका त्यस्तो यो भक्ति मार्ग भनेको त्यस्तो रोड हो, त्यस्तो बाटो हो जहाँ लड्ने भनौँ कतै चिप्लिने त्यस्तो डर हुँदैन। अर्थात् कर्म मार्गबाट ज्ञान मार्गबाट हामीले गर्दा गर्दैको कर्मबाट हामी अब कति हुन्छौँ कि भन्ने डराउनु पर्दैन कि भक्ति मार्गमा लगाएपछि त आँखा चिप्लेर हिँड्यो धावन हिमिलले मान्ने नस्खले नपतेन इह त्यो संसार उड्डने गुल्लने कुनै प्रकारको उसलाई गर्नु त्यस्तो बाटो हो यो राजमार्ग। त्यसकारण यस्तो राजमार्ग प्राप्त गर्दाखेरि सत्सङ्गको आवश्यकता पर्दछ। त्यही सत्सङ्ग यो श्रीमद् भागवतबाट हामीलाई प्राप्त हुन्छ। त भगवानको महिमाको साथसाथमा भागवतको महिमा पनि हामीले बुझ्नुपर्छ। भगवान कस्ता अविवक्षित छ? भगवान सदचित स्वरूप है। अर्थात् चित अनि अचित जीव र प्रकृति विशिष्ट भगवान सर्वेश्वर श्रीमन्नारायण अविवक्षित। उहाँको स्वरूप के छ? आनन्द। भगवानको स्वरूपै आनन्द स्वरूप। भगवानलाई कहिले दुखै छैन, कहिले कुनै प्रकारको चिन्तै छैन। हामीलाई चिन्ता छ, हामीलाई दुःख छ, हामीलाई विभिन्न चाहिँ सोच अनेक प्रकारको छ, तर भगवानलाई कुनै प्रकारको चिन्ता छैन। त्यस्तो अविवक्षित छ, सच्चित आनन्द स्वरूप भगवान। त संसारको सृष्टि स्थिति संहार गर्नेलाई पनि भगवान नै हुनुहुन्छ। हुन यहाँले भन्नुहोला विष्णुले चाहिँ पालन गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ, ब्रह्माजीले चाहिँ सृष्टि गर्नुहुन्छ भन्नुहोला। त ब्रह्मा विष्णु पनि भगवानकै स्वरूप हुन्। भगवानले विशेष अधिकार प्रदान गरेर ल मेरो भएको शक्ति आज तिमीमा भयो भने अर्थात् शिव अन्तर्यामी भएर भगवानले संसारको सम्हार गर्नुहुन्छ। ब्रह्म अन्तर्यामी भएर संसारको चाहिँ सृष्टि गर्नुहुन्छ। स्वयं विष्णु संसारको चाहिँ सत्व रूप धारण गरेर संसारको पालन गर्नुहुन्छ। त भगवान त्यसकारणले कसले गरेको त भन्दा भगवानले गरेको स्वरूप भगवानकै हो, तर विशेष मनोशक्ति सम्पन्न त्यस्ता अविवक्षित छ, सच्चित आनन्द स्वरूप।
तीन किसिमका तापलाई हाम्रो हरण नाश हुन्छ। आध्यात्मिक आदि दैविक आदि भौतिक आदि नभएको त्यसको तापलाई उन्मूलन गर्ने त्यस्तो यो श्रीमद् भागवतको कथा। यिनै प्रसङ्ग सौनकजीले चाहिँ सुतजीलाई प्रश्न गर्नुभएको थियो। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुतजीलाई सम्बोधन गर्नुभयो। सुतजी कस्ता अभिवक्षित छ भन्दा अज्ञान रूपी अन्धकारलाई नाश गर्नको निमित्त करोडौं सूर्यको समान त्यस्तो तेजिलो त्यस्तो प्रभावशाली सुतजी हो। अत्यन्त ज्ञानवान अत्यन्त शक्तिशाली। त्यसकारणले हजुरले यस्तो कथा बताइबक्स्योस् हामीहरूलाई आनन्द लागोस्। एउटा रसायन एउटा रसायन बत्ती भन्ने हुन्छ औषधि। संसारमा जानुभयो भने कोही ठुलो पातलो हुनुहुन्छ भने त्यो रसायन बत्ती ल्याएर खाने हो भने मोटाइन्छ, अलि हृष्टपुष्ट हुन्छ। त्यो के मोटाउँछ त भन्दा शरीर मोटाउँछ। अर्थात् कुनै त्यस्तो चिजहरू खाइयो भने शरीर मोटाउँछ, अथवा घिउ सिउ आदि दही दुध खन्न खाने भने शरीर मोटाउँछ। त्यो के को भोजन हो? शरीरको भोजन हो। त्यस्तै प्रकारले शरीरको भोजन ग्रहण गर्दाखेरि शरीर मोटाउँछ र आत्माको भोजन गर्दाखेरि आत्मा मोटाउँछ। त आत्माको भोजन के हो त भन्दा आत्माको भोजन भनेको भगवानको कथा। भगवानको कथा सुन्न पाइयो भने भगवानको स्वरूपको विषयमा श्रवण गर्न पाइयो भने अर्थात् आत्मा मोटाउँछ भनेको के हो त भन्दा आत्मा यथार्थमा आत्माको स्वरूप फर्किन्छ। आत्मा कहिले पनि संसारमा बाधको अनुभव गर्दैन। यो शरीरदेखि भिन्न आत्मा हो। यो शरीर आत्मा होइन। शरीर यो शरीरदेखि भिन्न आत्मा हो जो अणु छ, अव्यक्त छ, अचिन्त्य छ, निरवय छ, निर्विकार छ। कुनै प्रकारको त्यसमा क्लेश छैन, ज्ञानवान छ, स्वरूप एकदम आनन्द स्वरूप छ त्यस्तो। अनि त्यो आत्मा यो संसारको प्रकृतिको भगवानको माया र प्रकृतिको बन्धनले के भएको छ भन्दा त्यसमा कुटु गरेर त्यहाँ घुलमेल गरेको हुनाले कुनै बालक खेल्दा खेल्दै आफूलाई स्वरूप आफू बिर्सेर मनै फलानु भन्ने भने जस्तै त उसले आफ्नो स्वरूपलाई बिर्स्यो प्रकृतिको संसर्गले। र म पनि यो प्रकृतिमा बाँधेको हुनाले म मेरो भनी अहङ्कार उत्पन्न भयो, यथार्थलाई नबुझेर। यो के हो त? मणि। एउटा मणि दृष्टान्त दिनुहुन्छ। एउटा मणि जस्तै मणि भनेको उसको स्वभाव के हो त भन्दा उज्यालो प्रदान गर्ने। मणि जतिसुकै अँध्यारोमा राख्दै पनि मणिले उज्यालो दिन्छ, प्रकाश दिन्छ। तर त्यही मणिमा अलिकति धुलो लगेर राखिदिने भने के हुन्छ? प्रकाश दिन्छ। प्रकाश त उसले दिइरहेको छ, तर ढाक्यो त्यसले धुलोले ढाक्यो। अनि धुलोले ढाक्दा ढाक्दै त्यो धुलोको संसर्ग गरेर ओ म पनि यही धुलो भएँ भन्ने उसले सम्झ्यो। तर त्यो मणिको प्रकाश कहिले पनि गएको छैन। तर ऊ त्यो धुलोले ढाकेपछि उसले आफूलाई बिर्स्यो। त्यस्तै प्रकारले हामी पनि यो प्रकृति मण्डलमा यो संसारमा आएर यो अहङ्कार ममकारले घेरिएको यो प्रकृतिको यो शरीरको बन्धनमा हामी बाँधिसकेपछि हामीले आफ्नो यथार्थ स्वरूपलाई बिर्स्यौँ। त्यो मणिलाई धुलोले ढाके जस्तै गरी। त्यसैले त्यो धुलोलाई अब के गर्ने? एउटा रुमाल लिने र रुमाल यस्तो पुस्तिदियो भने त्यो मणि टल्किहाल्छ फेरि। हो त्यसै प्रकारले हाम्रो यहाँ रहेको अज्ञान, अन्यथा ज्ञान, विपरीत ज्ञान आदि त्यो धुलोलाई सत्सङ्गद्वारा कथाश्रवणद्वारा त्यो धुलोलाई हटायो भने त मै त स्वतः आफै चल्दैछ, आफै बुझालोमा पर्दछ। त्यस्तो चिज हो। त्यसकारणले त्यस्तो रसायन बताइबक्स्योस् यो आत्मा पनि मोटाओस्, जसबाट भक्ति बढ्यो, ज्ञान बढ्यो, वैराग्य बढ्यो, विवेक बढ्यो। विवेक यथार्थ दुध र पानीलाई छुटाउन सक्ने त्यस्तो शक्ति मिल्यो। यो घोर कलियुगमा प्राण गरेका जीवहरू अघासुर भएका छन्, आसुरी स्वभावले घेरिएका छन्। अघासुर भनेको राक्षसी स्वभावले घेरिएका छन्। त आफ्नो कल्याण के हो भन्ने कुरा थाहा छैन कसैलाई। त्यसकारणले त्यस्तो कल्याण दिने त्यस्तो कुरा बताइन्छ। अत्यन्त पवित्र वस्तु बताइबक्स्योस्। पवित्र चिज के हो? जुन चिजलाई ग्रहण गर्नाले कृष्ण प्राप्ति गरौँ, भगवान कृष्णलाई प्राप्त गर्न सकियोस्, त्यस्तो पवित्र चिजलाई स्मरण गर्दाखेरि भगवानलाई प्राप्त गर्न सकियोस्, कृष्णमा भक्ति जान्न सकियोस्, भगवानमा प्रेम जान्न सकियोस्, त्यस्तो साधनहरूले बताइबक्स्योस्। महाराजहरू त हाम्रा गुरु भइबक्सेछन्। संसारमा चिन्ता मणिन्द्रोक सुखम
सुरद्रुह स्वर्ग सम्पदम एउटा चिन्तामणि भनौँ त्यस्तै धन सम्पत्ति हुनु मणि भयो त्यसले के दिन्छ त भन्दा लोक सुखम लौकिक सुख दिन्छ अर्को एउटा कल्पद्रुम भनौँ कल्पवृक्ष भनिन्छ कल्पवृक्षको नजिकै गएर सिधायो भने उसले पनि सुख दिन्छ के दिन्छ त भन्दा स्वर्गसम्मको सुख दिन सक्छ तर गुरु भनौँ आचार्य प्रसन्न हुनुभयो गुरु प्रसन्न हुनुभयो भने यो संसारमा यो लोकमा पनि सुख परलोकमा पनि सुख अनि अन्तिममा वैकुण्ठ पनि दिनुहुन्छ योगी दुर्लभम वैकुण्ठ प्रयोग छ योगीहरूलाई दुर्लभ त्यस्तो वैकुण्ठ पनि प्रदान गर्छ गुरुले त्यसकाले त्यस्तो चिज बताइदिन्छ त्यति बडा खुसी हो बडा राम्रो कुरा सोध्नु तपाईँ मनमा विचार गरेर मनन गरेर सोच संसारको भयलाई नाश गर्नेवाला भगवान कृष्णलाई प्रसन्न बनाउनेवाला काल रूपी सर्पको घाँसमा परेको यो जीवलाई त्यो घाँसबाट छुटाउने त्यो सर्प रूपी संसारको जुन काल छ समय छ यो समय नै एउटा सर्प हो त्यो सर्पले हामीलाई दोषी गरेको छ त्यो सर्पको हामी ग्रास भइसकेका छौँ तर पनि ग्रास भए